चाक किसान हो ब्यूझ मैला हो चार तारे झंडा बोकी उठ तरुण हो चार तारे झंडा बोकी उठ तरुण हो चाक किसान हो। मेरो नाम चोडामणि अधिकारी हो। यो ठाउँ तोरीबारी पहिले भनिन्थ्यो, तिन नम्बर भनिन्थ्यो भने अहिले तोरीबारी मेघलाजोङ आठ नम्बर हो, होइन फडानी टोल मेलन चोक। यो हाम्रो फडानी टोलमा पहिले संसदबाट लाख रुपियाँ जति खर्च आयो। यो बाटो एकदमै नजिक थियो, खाल्टा र खुल्टी भाउडा र भौडी थियो। हामीले पनि विकटमा निकै दुःख गरेर बनायौँ यो गाउँको समाजले, होइन र पछाडि गएर उहाँले यो गिटी हाल्ने काम, यसलाई बढाउने काम गरिदिनु भयो। उहाँले चाहिँ धेरै राम्ररी यो फडानी टोललाई हेरिदिनु भएको छ अहिलेसम्म, र हामी पनि उहाँदेखि धेरै धेरै माया र महत्त्व राखेका छौँ, होइन त्यस कारणले अब पछाडि 3.5 लाख रुपियाँ फेरि दिनुभयो र हामीले यसलाई काम गऱ्यौँ, र अहिले सफलताका साथ हामी यहाँ अहिले निकै राम्ररी वरिपरि भएको छ गाडी, र अब अझै पनि यसलाई बनाइदिनुहुन्छ भन्ने धेरै आशामा छ। अलिकति सांसदबाट कोषबाट गरिदिनु भयो, अलिकति उहाँको गोजीबाटै, आफ्नोबाट त 3.5 लाख रुपियाँ दिनुभयो, 3.5 लाख रुपियाँ दिनुभयो। उहाँले धेरै राम्रो काम गरेको छ हाम्रो देखाइले अहिलेसम्म, र अहिले यो बाटो अझै पनि उहाँले जितेर यसलाई राम्रै गर्नुहुन्छ भन्ने पनि धेरै हामी आशावादी छौँ। नाम मेरो गोमा अधिकारी हो। यो ठाउँ भनेको तोरीबारी मेघलाजुन तिन, पहिले तिन भन्थे, अहिले आठ मेघलाजुन भएको छ। अहिले एकदम राम्रो छ नि त बाटो, पहिले थिएन बाटोघाटो, केही थिएन, आलीबाट हिँड्नु पर्थ्यो, पानी बोकेर पनि दाउरा घाँस गर्दा पनि आलीको बाटो हिँड्नु पर्थ्यो। अहिले त एकदम राम्रो छ यो बाटो बनिकन, उहाँले आउजाउ गरेपछि यो बाटोलाई एकदम राम्रो भएको छ। सहज नि सहज, एकदम सहज बाटाघाटा, गाडी हिँड्ने ओर्ने अनि यी अटाहरू हिँड्ने सबै साह्रै सजिलो भएको छ हामीलाई यहाँ चाहिँ। यो कलभर्ट चाहिँ क्षेत्रीय विकास कोषको पैसाबाट जम्मा 20 लाख रुपियाँ पैसा आएको थियो, र त्यो क्षेत्रीय विकास कोषको पैसाबाट यो कलभर्ट निर्माण भएको छ। र यसको यो बजेट योजना पार्ने भनेको चाहिँ सांसद डिवार लिम्बुज्यूले यो चाहिँ क्षेत्रीय विकास कोषको 20 लाख रुपियाँ पैसा पारिदिनु भएको छ र यो कलभर्ट बनाएको छ, र यहाँका जनताहरूलाई अहिले चाहिँ यातायातमा सुविधा भएको महसुस भएको छ। र यस्ता कामहरू अब अन्य कामहरू पनि गर्नुहुन्छ सांसदज्यूले भन्ने हामीले आशावादी राखेका छौँ, र यो सांसदज्यूको पहलमा भएको हुँदा उहाँ एउटा विकास प्रेमी, डिगबहादुर लिम्बु चाहिँ सांसद चाहिँ विकास प्रेमी नेता हो भन्न चाहन्छु। मेरो नाम मान कुमार लकान्द्री, र यहाँको चाहिँ अब हाम्रो यो मेकलाजुङ वार्ड नम्बर 8 राधाकृष्ण मन्दिरको म समिति पनि हो। र हाम्रो यो अब धेरै हामीले कठिनाई गरेर, धेरै परिश्रम गरेर यो मन्दिर निर्माणको लागि हामीले धेरै कठिनाई अवस्थामा पनि अब हामीले पुराण लगायौँ, हरेक गऱ्यौँ, र पनि अब हामीलाई यो मन्दिर निर्माण सम्पन्न गर्नको लागि हामीलाई रकम नपुगेको हुनाले हाम्रो सांसद कोषबाट हाम्रो सांसद टिकबहादुर लिम्बुले हामीलाई 1 लाख रुपियाँ सहयोग गरिदिनु भएको छ। हामी यो मन्दिर समिति सिङ्गो यो मालबारी परिवार उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, र फेरि पनि हामीले यस्तै यस्तै सहयोगको अपेक्षा राखेका छौँ। एकदम अब सहयोगी नै हुनुहुन्छ, होइन, उहाँले सहयोग गर्नुपर्छ। उहाँ हाम्रो सबैको, एउटा पार्टी नलागेर हामी सम्पूर्ण साथीहरूको, सम्पूर्ण पार्टीको उहाँ सांसद पनि हुनुभएको कारणले उहाँको सहयोग हामीलाई मिलेको छ, र फेरि पनि उहाँले सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। मेरो नाम सेमन्त राज दाल, घर मेरो मेघलाजुङ वार्ड नम्बर 9। यो मेघलाजुङ को वार्ड नम्बर 6 को आसपासमा रहेको यो बक्रा खोलाको पुल निर्माण कार्य सञ्चालन भइरहेछ, र यसमा चाहिँ यो हाम्रो यो मेघलाजुङ पहाड र मधेस जोड्ने बक्रा खोलाको पुलमा नेपाली काङ्ग्रेसको माननीय सांसद डिगबहादुर लिम्बुज्यूले जुन 70 सालमा चाहिँ सांसद जित्नेर जानुभयो, त्यो पछाडि हामीले उहाँलाई एउटै मात्रै अनुरोध गरेका थियौँ। त्यतिखेर मधुमल्ला साबिक मधुमल्ला गाविसबाट एउटै मात्रै अनुरोध गरेका थियौँ कि यो बगरा खोलाको पुल चाहिँ यहाँले बनाइदिनुपर्छ, अर्जुन दृष्टि लगाएर यो बनाइदिनुपर्छ भनेर हामीले अनुरोध गरेका थियौँ। त्यही मुताबिक यो पुल अहिले निर्माणाधीन अवस्थामा छ। माननीय सांसद डिगबहादुर लिम्बुले अर्जुन दृष्टि लगाएर यो काम गरिदिँदै हुनुहुन्छ, र यो त्यतिखेरको
भौतिक योजना मन्त्री आदरणीय माननीय मन्त्री विमलेन्द्र निधिज्यू नेपाली काङ्ग्रेसको उहाँ हुनुहुन्थ्यो र विमलेन्द्र निधिज्यूलाई अनुरोध गरेर डिगबहादुरज्यूले यो पुल पारिदिनु भएको छ र यसको लागत इस्टिमेट 9,47,00,000 रुपियाँको छ र यो पुल मधुमल्लाको पहल समिति एउटा पहल समिति पनि बनेको थियो जसको संयोजक म आफै म सेमन्त दाहालले गरेको थिएँ र यो हामीले हाम्रो पहलमा यो मेरो संयोजकत्वमा चाहिँ डिगबहादुर दाईलाई अनुरोध गरेर यो चाहिँ भौतिक योजना मन्त्रालय अन्तर्गत पुल विभागबाट यो काम चाहिँ ठेका लागेको छ सडक विभागबाट यो ठेका लागेको छ र यो निर्माणाधीन अवस्थामा छ र यसलाई अझ रूप चाहिँ प्रभावकारी रूपमा सञ्चालन गर्न र चाँडै पुल निर्माण गर्न माननीय संसदज्यूलाई हामीले अनुरोध पनि गरिरहेछौँ र उहाँले जुन यो एउटा मधेस र पहाडलाई जोड्ने यो बोक्रा खोलाको पुल निर्माणमा उहाँले जति सहयोग गर्नुभएको छ उहाँले गर्नुभएको सहयोगलाई यहाँका जनताहरूले चाहिँ एकदमै चिन्तन मनन गरेका छन् र उहाँ एउटा विकास प्रेमी मान्छे पनि हो र उहाँले थुप्रै विकास गर्नुभएको छ जसमा एउटा यो बोक्रा खोलाको पुल परेको छ र यो एकदमै अत्यन्त सराहनीय काम छ र यो सम्पन्न गर्नुहुनेछ। मेरो नाम ऋतु कुमार निरौला हो। म मिक्लाजुङ 8 टोरीबारीमा मेरो बसोबास छ र म यो चर्चको सहायक पास्टर हुँ। यो चर्च स्थापना भएको अहिले लगभग 4 वर्ष भयो। पहिले हामी धेरै दुःखमा थियौँ। हामीले सेवा सङ्गति गर्न पनि अर्काको घर मागेर अर्काको घरमा कुरेर हामी सेवा सङ्गति गरेर बस्नु परेको थियो। हामीले एउटा प्रार्थनाको घर पनि हामीले पाएका थिएनौँ अनि त्यो दुःख हामीमा हुँदा हुँदै हाम्रो यो क्षेत्र नम्बर त्यतिखेर 9 थियो। क्षेत्र नम्बर 9 आदरणीय दाजु डिगबहादुर लिम्बू यहाँबाट विजय हुनुभयो र हामीले हाम्रा दुःख सबै उहाँमा व्यक्त गऱ्यौँ पोख्यौँ र हाम्रा दुःख उहाँले बुझ्नुभयो र हामीलाई उहाँले धेरै सहानुभूति दिनुभयो। ल कुनै पनि एउटा लायकको जमिन तपाईँले सार्वजनिक जमिन हेर्नुहोस् म त्यहाँ पहल गर्छु यहाँका राजनीतिक दलहरूलाई समावेश गर्नुहोस् र त्यसको जति पनि कामहरू उँभो माथिल्लो तहमा गर्नुपर्छ म सधैँ तपाईँहरूको साथमा रहेर तपाईँहरूलाई म सहायता गर्छु भनेर वचनबद्धता गर्नुभयो र त्यसै गरेर हामी उहाँकै भनेअनुसार अगाडि बढ्दै गयौँ। सर्वदलीय मिटिङ पनि राख्यौँ र मिटिङमा साथीहरूले पनि सर्वदलीय साथीहरूले पनि हामीलाई सहायता गर्नुभयो। हाम्रो सभासद स्वयं यहाँ आएर यो भवन बनाउने ठाउँलाई अवलोकन गरिदिनु भयो। ल अब काम सुरु गर्नुहोस् तपाईँहरूलाई कुनै बाधा विवादन भएछ भने मलाई फोन गर्नुहोस् म तपाईँहरूको सम्पर्कमा हुन्छु। कुनै पनि समस्या आउन म दिन्न म तपाईँहरूको ओतप्रोत भएर नै म काम गर्छु भनेर हामीलाई भन्नुभयो र हामीले नभन्दै काम सुरु गऱ्यौँ थलनी गऱ्यौँ र यो निर्माण गर्दाखेरि हामीहरूलाई कुनै बाहिरको डोनेसन होइन कति दातृ संस्थाको डोनेसन होइन हाम्रा यी मधुमल्लावासीका हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूले हामीलाई डोनेसन गर्नुभयो र त्यहाँबाट हामी बनाउँदै गयौँ र हामीलाई धेरै अभाव र अपुग बजेटहरू हुँदाहुँदै हामीले सभासदलाई पनि भन्यौँ दाजु हामीलाई समस्या छ हामीलाई खाँचो छ अब अलिकति आर्थिक सहयोग गर्नुहोस् भनेर हामीले उहाँमा प्रस्ताव लग्यौँ र हाम्रा प्रस्ताव उहाँहरूले स्वीकार दिनुभयो हुँदैन भनिदिनु भएन तिमीहरू इसाईहरू भिन्नै च्यानलको नि भन्नु भएन तपाईँहरू मेरो भाइ बहिनी हुनुहुन्छ तपाईँहरूले गरेको प्रार्थना तपाईँहरूले गर्ने प्रार्थना भवनमा म जति सक्दो म सहयोग गर्छु भनेर उहाँले भन्नुभयो वचनबद्धता गर्नुभयो र उहाँले हामीलाई यहाँ सहयोगको लागि उहाँले हामीलाई 50,000 रुपियाँ छुट्याइदिनु भयो। हामीले भवन इँटाको कार्यक्रम सकेका थियौँ त्यो 50,000 रुपियाँबाट हामीले कुर्सी ल्याएका छन् राम्रो खालका कुर्सी हामीहरूलाई 50,000 कुर्सी दिनुभयो र हामीले यहाँ सम्पन्न गर्न सक्यौँ र उहाँ चाहिँ हामीलाई दिनै दिन सोध्नुहुन्छ खोज्नुहुन्छ पैसा भरको मात्रै हाम्रो नातो नभएर एकदमै हितेशिर प्रेमी दाजु जस्तो हामीलाई सोध्नुहुन्छ। पोहोरको साल हामीले यहाँ क्रिसमसमा बोलायौँ दाजुले त्यो माथि काठमाडौँको दरबारलाई छोडेर गाउँमा बस्ने झुप्पडीमा बस्ने दाजुभाइहरूको निम्तो स्वीकारेर उहाँ यहाँ आउनुभयो र हामीसँग धुमधाम साथ
क्रिसमस मनाउनमा उहाँले सहायता गर्नुभएको छ. अनि उहाँ आउँदाखेरि यहाँ धेरै अप्ठ्यारो बाटो थियो. अहिले तपाईँ हामी जुन बाटो आयौँ त्यो बाटो भौडा र भौडी थियो. यहाँ चाहिँ बाइक हिँड्न सक्ने अवस्थामा थिएन, यहाँ गाडी हिँड्न सक्ने अवस्थामा छैन. यहाँ चाहिँ यहाँका मानिसहरू यहाँका बासिन्दाहरूलाई अप्ठ्यारो पर्दाखेरि एम्बुलेन्स आउने अवस्थामा थिएन. उहाँका नजरले त्यो देखेछ अनि उहाँले यहाँ बोल्नुभयो, भाइ बहिनी हो मैले दिने सहयोग एक ठाउँमा मैले फेला पारेँ, म त्यहाँ सहयोग गर्छु, तपाईँहरूले काम गरिदिनुहोस्. यो चर्चमा आउने बाटो अप्ठ्यारो छ, गाडी आउँदो रहेनछ, यहाँका बासिन्दालाई चाहिँ बडो धेरै असुविधा रहेछ, यहाँ गाडी आउँदो रहेनछ, म तपाईँहरूलाई 1,00,000 रुपियाँ यहाँ दिन्छु, तपाईँहरूले ग्रेभल गर्नुहोस् भनेर यहाँ बोलिदिनु भयो क्रिसमसमा आएर. अनि उहाँले बोलेअनुसार अनि मैले मेरो संयोजकतामा 5 सदस्यीय समिति गठन गरेर यहाँ ग्रेभल गरियो. समथिङ 700 मिटर लामो बाटो मजाले ग्रेभल गरेका छौँ. अहिले त यहाँ गाडी पनि हिँड्छ, बाइक पनि हिँड्छ, होइन, सबै कुरा ओभरदोर गर्न, यातायात गर्न, यहाँ गाउँलाई, चर्चलाई, बाटो हिँड्ने बटवारे परदेशीहरू, पाहुनाहरू सबैलाई अहिले धेरै सुविधा भएको छ. मेरो नाम पास्टर प्रवेश कुँवर हो र यस लेटर एन्ड रिभाइबल चर्चको पास्टर हुँ. डिगबहादुर दाईले अहिलेसम्म हाम्रो बिचमा जब उहाँले सांसद जित्नुभयो, सांसद जितिसकेपछि उहाँले हाम्रो बिचमा हामीलाई चर्चको लागि, जमिनको लागि र चर्च भवनको लागि उहाँले एकदमै ठुलो योगदान गर्नुभयो र त्यस पछाडि हामीलाई चर्चको कुर्सी 50,000 बराबरको किनिदिनु भएको छ र उहाँको सांसद कोषबाट खर्च त्यो पैसा निकालेर 50,000 कुर्सी किनिदिनु भयो. र अनि यहाँ आउने चर्चमा आउने बाटो हाम्रो चाहिँ एकदमै बिग्रेको थियो, त्यो बाटालाई पनि उहाँले 1,00,000 दिनुभयो र अन्य धेरै कुराहरू, भौतिकी कुराहरू, कानुनी कुराहरू र साथ सहयोग र सल्लाह दिएर उहाँले चाहिँ हामीलाई एकदमै क्रिस्चियनहरूभन्दा धेरै मानिसहरूले घृणा गर्ने गर्छ, धेरै मानिसहरूले चाहिँ अलिकति उथलपुथल गर्ने गर्छ र अहिले पनि क्रिस्चियनहरू भनेपछि माथि पनि अहिले चाहिँ क्रिस्चियनहरूका धेरै हक अधिकारहरू काटेको अवस्था छ. तर डिगबहादुर दाईले माथि जे भए तापनि तल क्रिस्चियनहरू हामी सबैलाई अटाउने काम गरिदिनु भएको छ र अटाउने काम गरिदिनु भएको निम्ति म मेरो तर्फबाट अनि मण्डलीको तर्फबाट एकदमै हृदयबाट धन्यवाद दिन्छु र आउँदा दिनहरूमा पनि दाईले यस्तै राम्रा राम्रा काम गरेर जानुहोस् र असल व्यक्ति बन्नुहोस् र एक दिन महान मन्त्री बन्नुहोस् र अझै सबैलाई अटाएर तपाईँले अगाडि बढ्नुहोस्. तपाईँको जीवनमा सफलता हुन्छ र सबैलाई बराबर हेरेर हामी इसाईहरूलाई जसरी साथ दिनुभएछ सबैलाई यसरी साथ दिएर जानुहोस् भन्ने मेरो हार्दिक अनुरोधका साथ उहाँलाई धन्यवाद दिन्छु. म यस मेरो घर यही नजिकै यमिङलाजोङ वार्ड नम्बर 3 साबिक टाँडी 8 र यस समस्त यो किराँतेश्वर हङसम्माङभीम शिवालय मन्दिरको म संस्थापक अथवा यहाँको अध्यक्ष, मेरो नाम शुक्रदास सङ र यस मन्दिरको विगत 2040 सालदेखि स्थापना गरेर विगत सालमा हाम्रा श्री माननीय डिगबहादुर लिम्बूज्यू हामीले निमन्त्रण गरेका थियौँ र उहाँ आएर हेर्नु पनि भयो, स्थलगत निरीक्षण गरिदिनु भयो र उहाँले त्यतिखेर पनि हतार हतार भए पनि 1,00,000 रुपियाँ उहाँले दिनुभयो र त्यो 1,00,000 यहाँ यो पर्खाल डिल चिठाउने कामहरू थर बहुत भयो. मेरो नाम पुनिता ठाकुर हो, म यहीँको बासिन्दा हो. मैले यहाँ धेरै दिन पनि भएको छ, 7-8 वर्ष भएको छ मेरो यहाँ आएको. तर आउनु त आएँ तर यहाँ खोलाको डिल देख्दा, पानी देख्दा चाहिँ घरिघरि डर लाग्थ्यो. अब घरैतिर कुन दिन पानी आउँछ के आउँछ, त्यहाँदेखि यो बाँधको कुरो आयो, बाँध बाँध छ भने डिगबहादुर साहबले बाँध बाँध छ भनेर कुरो आयो. त्यहाँदेखि चाहिँ
हामीले घर पनि बनाए मैले बस्दै पनि गरेको छु त्यस्तो पानी आएपछि त्यस्तो डर लाग्दैन पहिला बाढी आउँदा डर मर्दो थियो हैन अहिले यो बाँध बाँधिकन धेरै सुरक्षित छौँ हामी बाढी आउँदाखेरि डर मर्दो थियो पहिला भने अहिले आनन्दसँग बस्न पाइन्छ अहिले हामी यो महाखोला बाँधमा बसेर कुराकानी गरिरहेछौँ र विगतमा यहाँ धेरै यो खोलाले सताइराखेको थियो र अहिले हामी धेरै यो खोलाबाट पहिले पीडित थियौँ भने अहिले हामी स्वर्गमा बसे जस्तो भइरहेछ हामीलाई यहाँ किनभने कतिखेर बगौँला के गरौँला भन्ने हामीलाई ठुलो डर थियो र म पनि यही समिति उपभोक्ता समितिमा काम गरेँ र हाम्रो डिग दाइले चाहिँ यस क्षेत्रमा जितिकन हाम्रा कुरा सुनिदिएर हामीले उहाँलाई गुहार मागेर तपाईँले यो गरिदिनु पर्यो भन्दाखेरि दाइको पहलमा यो बाँधहरू पनि आएको र फेरि पनि यो बाँधदेखि तलतिर 350 मिटर ठेक्का लागिसकेको हो यो 350 मिटरको काम पनि यसपालि हुन्छ भनेर हामीलाई गोडे जनताको तत्बन्धनको अफिसबाट जानकारी आएको छ यसमा हाम्रो डिगदाईको ठुलो भूमिका छ र हामी उहाँलाई हृदयदेखि र यो समाजले नै जहिले पनि धन्यवाद दिइरहन्छ किनभने योभन्दा अगाडिको अग्रजहरूलाई हामीले गुहार माग्यौँ कहिले पनि सफल हुन सक्यौँ र डिगदाईको पहलमा यो काम भइरहेछ यस्तै यहाँ तल पनि 200 मिटर काम भएको छ सुधार केन्द्र जीवन बचाओ गृहनेरी चाहिँ 100 मिटर काम भएको छ गत साल त्यो पनि उहाँकै पहलमा हामी डेलिगेसन गयौँ र डिगदाईले जनता तत्बन्धनमा फोन गरिदिएर त्यहाँ यस्तो छ त्यहाँ हामीले काम गऱ्यौँ भने जनता बग्नेवाला छन् भनेर खबर गरिदिनु भयो र हामीले निरन्तर पहल गरेर चाहिँ यो काम सफल भएको छ यहाँभन्दा तलतिर पनि तत्कालै यही साल पक्का काम हुन्छ भन्ने हामीले विश्वास पनि लिएका छौँ किनभने काम भइराखेको छ र यो गरिदिनु भएकोमा हामी हृदयदेखि र यो समाज टोलै एउटा कस्तो भने भगवानै आए जस्तो हामीलाई महसुस भइरहेछ हामी पनि बाढी पीडितमा खेतहरू बगाएर बसै हिँडेका मान्छे हौँ हाम्रो बैसेबारी टोलमा 26 घर थियो 26 घर विस्थापित भएर हिँडेको ठाउँ चाहिँ अब स्थापित गर्न हामी लागिरहेका छौँ र पहिलेका जनताहरूलाई घरहरूलाई तिनीहरू उभ्याउनलाई हामी निरन्तर दिनरात नबनिकन यसैमा खटिएका छौँ र हाम्रो खटाइलाई अप्ठ्यारो परेको बेला सहयोग माग्दाखेरि पूर्ण सहयोग डिगदाईले गरि नै रहनु भइरहेछ यो उलारी बहुमुखी क्याम्पसको पुस्तकालय भवन निर्माण गर्नको लागि र ई लाइब्रेरी बनाउनको लागि जुन ढिगबहादुर लिम्बू यो क्षेत्रको जुन सभासद हुनुहुन्थ्यो उहाँले जुन 40 लाख रुपियाँ दिने प्रतिबद्धता गर्नुभएको थियो र त्यो रकम अन्तर्गत के अरे एउटा केही समय अगाडि चाहिँ विनियोजन पनि भइसकेको र 30 लाख रुपियाँ आउने करिब पक्का पक्की भइसकेको पनि हामीले बुझेका छौँ तर अहिलेको जुन प्रदेशको निर्वाचन र केन्द्रको निर्वाचनले गर्दा त्यो विनियोजित भइसकेको रकम केही समयको लागि स्थगित भएको र निर्वाचन सम्पन्न भइसके पछाडि त्यो रकम आउने कुरामा हामी आशावादी छौँ र विश्व त्यो रकमलाई हामी प्रयोग गर्ने कुरामा हामी ढुक्क छौँ र त्यो कुरा त्यो रकम ल्याउने कुरामा उहाँले पूर्ण ताका साथ यस उर्लाबारी बहुमुखी क्याम्पसलाई सहयोग गरेर त्यो रकम ल्याइदिनु के अरे दिनुहुनेछ त्यो रकम उपलब्ध गराइदिनुहुनेछ भन्ने आशा र विश्वास पनि गरेका छौँ र उहाँले त्यो रकम उपलब्ध गराइदिएको खण्डमा हाम्रो यस संस्थाको उन्नति प्रगति हुने र विभिन्न संघ र विषयहरू थप गरेर हामीलाई अझ विद्यार्थीको आकर्षण बढाउने कुरामा हामी लाग्नेछौँ र यो के अरे रकम उपलब्ध गराउने कुरामा टिकबहादुर जो सभासद हाम्रो निवर्तमान सभासद हुनुहुन्थ्यो र उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु किनकि उहाँकै पहल कदमीबाट त्यो रकम आउने हामीले बुझेका छौँ र भोलि आसन्न निर्वाचन सम्पन्न भइसके पछाडि पनि उहाँले त्यो रकम यहाँ पठाइदिने कुरामा उहाँले विशेष भूमिका खेल्नुहुनेछ र उर्लाबारी बहुमुखी क्याम्पसको एउटा शैक्षिक उन्नयनमा उहाँले ठोस योगदान पुर्याउनु हुनेछ भन्ने आशा र विश्वास लिएका छौँ र यस अर्थमा उहाँलाई हामी हृदयदेखि उर्लाबारी बहुमुखी क्याम्पसको तर्फबाट धन्यवाद पनि दिन चाहन्छौँ बस्तीमा
म भानु पराजुली उर्लाबारी वार्ड नम्बर 5 को स्थायी बासिन्दा अब यहाँ यस एरिया यो चाहिँ उर्लाबारी वार्ड नम्बर 5 को चाहिँ नि सबभन्दा विकट एरिया यसलाई झुमरा भन्छन् यो झुमराको चाहिँ नि यो कजवे अहिले म जहाँ उभिरहेको छु त्यो कजवे चाहिँ नि सभासद डिगबहादुर लिम्बुको क्षेत्र विकास कोष अन्तर्गत छुट्याइएर यसमा पनि चाहिँ नि सहयोग उहाँले गरेर चाहिँ यो निर्माण भएको हो र यसै गरी चाहिँ उर्लाबारीमा झरेका सयौँ पोलमध्ये चाहिँ यहाँ 17 पोलहरू चाहिँ यता गाडेर माथिल्लो साइडमा करिब करिब 1 किलोमिटर माथि साखारु चोक भन्ने ठाउँमा पहिले प्रतिबद्धता गरेअनुसार त्यहाँ चाहिँ नि लाइन अहिले बलेको छ र भोल्टेज पुगेन फेरि हामीहरूले चाहिँ नि उहाँलाई चाहिँ नि आउँदाखेरि कुरा राख्यौँ र उहाँले अहिले जुन यो खाली पोलमा चाहिँ नि तार देखिँदैन फेरि यो पोलहरूमा चाहिँ नि तार सहित चाहिँ नि विराटनगरमा प्रोसेस अगाडि बढाइसक्नु भएको छ यो पोल अहिले भर्खर गाडिएको हो फेरि यताको र ट्रान्सफर्मर उहाँको क्षेत्र विकास कोषको ट्रान्सफर्मर पनि यहाँ मास्तिर चाहिँ नि गाउँलेको जिम्मामा चाहिँ नि ल्याइओरी राखिएको छ अहिले निर्वाचनले गर्दाखेरि चाहिँ नि जडान भएको छैन र यो कजवे पटक पटक भत्किने हुँदाखेरि यो चाहिँ नि एकपल्ट भत्कियोरी पुनः चाहिँ नि बनाएको हो र यसपालि उता पर्तिरपट्टि पनि चाहिँ नि भत्केको थियो त्यो चाहिँ नगर विकासको आपतकालीन बजेटबाट चाहिँ बाटो अवरुद्ध भएको खुलाइएको छ र यसमा फेरि चाहिँ नि बजेट सभासद डिगबहादुर लिम्बुलाई हामी भनिसकेका छौँ अब फेरि मैले गरेको एरिया हो र चाहिँ नि म रकम छुट्याउँछु त्यहाँ चाहिँ भनेर भन्नुभएको छ मास्तिरपट्टि पुलको कुराहरू पनि भएको छ पुलको कुराहरू पनि चाहिँ नि आगामी सालमा चाहिँ नि अधुरा कार्यक्रमहरू थुप्रै छन् ती अधुरा कार्यक्रम अन्तर्गत त्यो पुललाई पनि चाहिँ नि हाल्छु म भनेर भन्नुभएको छ 30 मिटरको चाहिँ नि पुलको अवधारणा राखिएको छ मेरो नाम केशव आचार्य हो डिगबहादुर सरले चाहिँ पोहोर अब 6 लाख रुपियाँ यहाँ छुट्याएर अनिखेर हामीले यो ग्याबेल गऱ्यौँ जनसहभागीबाट पनि अनि जस्तै हामीलाई अति अप्ठ्यारो थियो हिँड्न डुल्न साह्रै थियो हिलो कादो अनि त्यो अहिले हामीले पुरपार गरेर अहिले पनि यहाँ कोषबाट 4 लाख रुपियाँ यो बाटाको लागि छुट्टिएको छ त्यो अहिले ड्यानको लागि हामी यो ड्यान बनाउँदैछौँ दक्षिणबाट तल ल्याएर छोडेको थियो त्यसलाई अहिले हामी यो होलीचाल जाने बाटोमा हामी जोड्दैछौँ म गीता अधिकारी खतिवडा उर्ला नगरपालिकाको वार्ड नम्बर 4 घर म यो भानुमार्गको उपभोक्ता समिति हो र यो भानुमार्ग बाटो निर्माण समितिको पनि सदस्य हो म यहाँको यो बाटो एकदमै हिलो होइन अनि एकदमै महत्त्वपूर्ण बाटो लास्ट तलसम्म झन्डै रङ्गेलीदेखि ल्याउँदै गरेको बाटो भए पनि एकदमै हिलो कादो गाडीहरू हिँड्नलाई एकदम असजिलो अप्ठ्यारो थियो जब डिगबहादुर लिम्बु सभासद हुनुभयो उहाँको सहयोगमा यो बाटोमा खाल्डाखुल्डी पूर्ण उहाँले धेरै सहयोग गर्नुभएको छ र धेरै राम्रा कामहरू गर्नुभएको छ उपभोक्ता समिति अथवा लगायत हामी जनताहरूलाई एकदमै खुसी छौँ राम्रो काम गर्नुभएको छ उहाँको यस्तै धेरै काम गर्दै जानुहोस् भन्ने हाम्रो आशा छ सबै जनताहरूको म सुबित कार्की यहाँको स्थानीय हाम्रो डिगबहादुर दाईले दिनुभएको 10 लाख भानुमार्ग बाटो निर्माणको लागि 10 लाख यो खाल्डाकुल्डी पूर्णको लागि दिएको 10 लाखको म समितिको सचिव हामीलाई डिगबहादुर दाईले 10 लाख रुपियाँ दिएर यो बाटो एकदम पहिले हिलामी तपाईँको हिँड्ने अप्ठ्यारो हुने र उहाँले हामीलाई 10 लाख रुपियाँ दिएर हामीले यो बाटोको स्तर उन्नति भएकोले अहिले हाम्रो बाटोमा रुट बनाएर 2-3 गाडी कुद्न थालेका छन् हामी उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ नमस्कार मेरो नाम कर्ण राई म यो चाहिँ साँझबारी कर्पोरेट निर्माण समितिको सचिव हो यो बाटोको अवस्था पहिले अति नै नाजुक थियो यहाँ बर्सातको बेलामा सवारी साधनदेखि लिएर बालबच्चाहरू हिँडुल गर्न पनि निकै समस्या हुन्थ्यो र यहाँको साबिक जातिको मान्छेहरू पनि यही बाटो भएर हिँड्नुहुन्छ
अहिले यो जब सानबोटी कलपोट निर्माण गरिसकेपछि यहाँको हामी उपभोक्तादेखि लिएर बालबच्चा सबै सवारी साधनहरू बाइपास गर्न अति सजिलो भएको छ र साबिक जाते साथले पनि धेरै सहयोग गरेपछि हामीले यहाँ धेरै हामीले सहज भएको छ। यो सानबोटी कलपोट बनाउन लागि हाम्रो माननीय सांसद श्री डिगबहादुरज्यूले 2,50,000 दिएर हामीले ठुलो यहाँ सहयोग गर्नुभएको छ। यदि उहाँले सहयोग नगर्नुको भए सायद यो पुल अधुरै हुन्थ्यो र मेरो लागि मेरो हेराइ र मेरो मूल्याङ्कनमा डिगबहादुर मानवज्यू भनेको एकदम समाजसेवी मान्छे हो, पार्टीको हिसाबले मात्रै होइन उहाँले चाहिँ धेरै सहयोग गर्नुभएको छ। उहाँले यो पुलको लागि यो ठाउँमा मात्रै नभए अरू अन्य ठाउँहरू पनि धेरै सहयोग गरेर हामीलाई सहयोग गर्नुभएको छ। उहाँ एकदम समाजवादी मान्छे हो। नमस्ते, म यहाँको स्थानीय, मेरो नाम महाशिर राई हुँ। पहिला यहाँ तटबन्धन गाह्रो हुन्थ्यो, अहिले डिगबहादुर सहसचिवले ऊ बजेट ल्याएर तटबन्धनको व्यवस्थित गरिदिँदै हुनुहुन्छ, पुलको सुचारू भइराखेको छ। अब यहाँ उपभोग सबै दिन तल्लिन छौँ, काम गर्नेहरू पनि तल्लिन छन्। मेरो नाम यमाल बोरा हो। यो बाटोलाई संसदज्यूले धेरै राम्रो सहयोग गर्नुभएको छ, अहिले पनि उहाँले यसलाई म मध्यनजर दिन्छु, म तपाईँलाई के सहयोग दिनुपर्छ सहयोग दिन्छु, तपाईँले यो बाटोलाई कम्प्लिट गरेर लानुहोस् भनेर भन्नुभयो। तपाईँले भनेको आधारमा म काम गराएर छाड्छु, मेरो बाध्यता हो, म गर्छु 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 भनेपछि गर्छु भनेर उहाँले भन्नुभएको थियो, मलाई बाटो केही भन्नुभएको थियो, उहाँले गर्नुभयो। अहिले पनि यो बाटोलाई कालो पिच गर्छु भनेर उहाँले बद्धता वचनबद्धता गर्नु भयो, गएर मसँग जानुभएको छ। ढिलो बाटो घाटो यहाँ हिँड्नै नसकिने र त्यस आधारले बाबुलो यो बाटो चाहिँ साह्रै राम्रो, यो पुरानो बाटो, फेरि यो मधुमल्ला आसाम जाने बाटो धनकुडादेखि आएर सांसदज्यूले 5,00,000 रुपियाँ सहयोग गर्नुभएको छ। मेरो नाम रुद्र प्रसाद सुवेदी हो। मेरो जन्मस्थल चाहिँ धनकुटा भिरगाउँ हो। हाल आएर 51 सालदेखि म स्थानीय बासिन्दा भएर म यहाँ बसिरहेको छु र हाम्रो डिगबहादुर सरले यत्रात्रा योजना कसैले पनि सकेका थिएन, उहाँले गर्नुभएकाले यहाँ सबै कुराको सबै जनतालाई सबै लेटाङवासीहरूलाई सुविधै सुविधाको मात्रै लक्ष्य मैले देखेको छु। अरू कुरो के भन्नु, उहाँको एउटा ठुलो हात हुनाले, उहाँको एउटा बल तागत दिमाग हुनाले अब हामी जस्ताले भन्दा यो सोच्न पनि नसक्ने कुरा हो। खोइ आजभन्दा अगाडिका नेताहरूले खोइ केही पनि लछारेका थिएनन्। अब काने पोखरीको कालो पत्र पनि उहाँकै मार्फतबाट भयो, खेरुवा जाँते यी सबै उहाँकै मार्फतबाट भयो। अब म चाहिँ त्यस्तै देख्छु र त्यस्तै जान्दछु, त्यस्तै भन्दछु पनि। मेरो नाम कृष्णबाबु श्रेष्ठ हो। यो पुलले गर्दाखेरि यो अहिले धेरै राम्रो भएको छ। अहिले यसले गर्दाखेरि यो यहाँको मान्छेहरूलाई पहिले खोला लान्थ्यो, बगाउँथ्यो, ओर्थ्यो, अहिले पुल यो बनिएको मान्छेहरूलाई धेरै छ। हाम्रो डिगबहादुर लिम्बू पनि धेरै ठुलो हात छ गर्नेमा। यसले गर्दाखेरि यहाँको जग्गा जीवनमा धेरै रोग भएको छ खोला नालाबाट यो तर्पणले। यसमा अब तपाईँले पहल गर्नुपऱ्यो, सबै यो पुलमा सबैले सहयोग गर्नुपऱ्यो ठेकेदारहरूलाई। बिघा हट्टी हामीले 1,000-2,000 उठाएर हामीले यहाँ तर्पण लगाएको थियौँ। अब अहिले यो पुलले गर्दाखेरि धेरै अब यहाँ 500 मिटर माथि पुलले जाले लाइन्छ भन्ने हामीले आशा राखेका छौँ। मेरो नाम रामप्रसाद ढुङ्गेल हो। म लेटाङ 2 फडान निवासी व्यक्ति हुँ र यो हाम्रो अहिले पुल बन्दै गरेको अवस्थामा चाहिँ पुल बन्नुभन्दा अगाडि फडानीवासीहरूलाई अत्याधिक कष्ट थियो। विशेष गरी हाम्रो यहाँ स्कुले विद्यार्थीहरू धेरै मारमा परेको थिए, 2 महिना जस्तो स्कुलै बन्द हुने अवस्था थियो र यो पुल बनिसकेपछि चाहिँ हाम्रो त्यो अवस्था रहने छैन, हामीलाई धेरै नै सुविधा हुनेछ। यातायातदेखि लिएर विद्यालय, स्वास्थ्य, शिक्षा सबै क्षेत्रमा चाहिँ हामीलाई धेरै नै सहयोग हुनेछ र यो विशेष गरी यो पुलको अवधारणा अगाडिदेखि नै आए तापनि हाम्रो यो पुलको अवधारणा ल्याउनेमा चाहिँ विशेष गरी अहिलेको हाम्रो यहाँको स्थानीयमा विशेष गरी हाम्रो सभासदको हात रहेको छ र सम्पूर्ण हामी लेटाङवासीलाई विशेष गरी खोलापारी फडानीवासी तुर्की लिएर यता भोक्टेनी सम्पूर्णलाई हामीलाई यसले धेरै नै सुविधा हुने म अवगत गराउन चाहन्छु। नमस्कार, मेरो नाम शेरबहादुर मगर हो। मेरो स्थायी बसोबास लेटाङ नगरपालिका वार्ड नम्बर 8 हो। पहिलाको सुरुको पनि एकदम अप्ठ्यारो स्थिति थियो, यो पनि भीरखण्डमा एकदम विकट बर्खाको टाइममा जहिले तहिले पहिरो जाने, झडाइ गर्नुपर्ने मान्छेलाई धेरै समस्या थियो, पानीको हाहाकार मचिन्थ्यो। यसपालि 74 सालमा यस पैनी निर्माण भएको छ, 450 U र त्यसमा 250 मिटर स्ल्याब भीरखण्डमा लगाइएको छ। यस साल यस मर्मत पैनीले गर्दाखेरि सबै किसानलाई प्रशस्त पानी पुगेको महसुस गरिसकिएको छौँ।
यस पहिलेमा हाम्रो माननीय सांसद श्री डिगबहादुर लिम्बुजीले 40 लाख स्थानीय विकासबाट रु 40 लाख सहयोग गरिदिनु भएकोमा यस सम्पूर्ण टेक्रा पहिनीका उपभोक्ताले उहाँलाई धन्यवाद दिएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु।